नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई दूतावाज मिडियामा। दर्शकबिन, तपाईँहरूले कहिले सोच्नु भएको छ नायक अनमोल केसी, नायिका पूजा शर्मा र नायक प्रदीप खड्का एकसाथ आयो भने के होला फिल्म क्षेत्रमा भन्ने कुरा? सँगै एकसाथ आयो भने त फिल्म क्षेत्रमा आगो बाल्थ्यो होला यी तिनजनाले, होइन त? किनकि अनमोलको आफ्नै क्रेज छ, पूजाको आफ्नै, अनि प्रदीपले पनि अहिलेसम्म खत्रै क्रेज बनाएका छन्। यी तिनसँगै आउँदा दर्शकलाई पनि जान्ने मौका हुन्थ्यो कि कसले के गर्न सक्छ भन्ने कुरा। तर यहाँ त यस्तो केही छैन, यहाँ त साथ आउन होइन कि भिडन्त गर्दैछन्। अनमोल केसी भर्सेस पूजा शर्मा भर्सेस प्रदीप खड्का, किनकि दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पूजा सार्कीलाई जेठको 11 गते रिलिज गर्ने तयारी गरिएको छ। केही दिन अगाडि मात्र छायाङ्कन सकिएको यो फिल्मको हाल पोस्ट प्रोडक्सन चलिरहेको छ। फिल्मको केही दिनमा टिजर सार्वजनिक गर्ने तयारी गरिएको छ। दर्शकले फिल्मको रिलिज जेठ 11 गते तोक्ने तयारीसँगै यसको काम पनि तीव्र गतिमा अगाडि बढाइएको छ। फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बु लगायत कलाकारको अभिनय रहेको छ। निर्देशक दिनेश राउतले आफ्नो निकट फिल्मी कर्मीहरूसँग आफ्नो तरिकाले फिल्म रिलिज गर्न लागेको र कसैसँग जुड्न नआएको बताइरहेका छन्। पूजा सार्कीलाई जेठको 11 गते शुक्रबार रिलिज गर्ने तयारी गरिरहँदा जेठको 10 गते दुई फिल्म पनि रिलिज हुने पक्का भइसकेको छ। फर्की फर्की र दानवी रिलिज गर्ने घोषणा यसका मेकरले यसअघि नै गरिसकेका छन्। यसरी एकसाथ तीन फिल्म जुद्धा त्यसले पार्ने प्रभाव नेपाली मेकरले बारम्बार देखिरहेका छन्। दर्शकले फागुनको 25 गते तीन नेपाली फिल्म जुद्धा परेको असरबारे पनि नेपाली मेकर जानकार छन्। तर आउँदो वर्षको जेठ 11 गते इगोको लडाईँ देखिएको छ। फर्की फर्कीका निर्माता रोहित अधिकारी र पूजा सार्कीका निर्देशक दिनेश राउतको इगोको लडाईँले दुई ठुला र प्रतीक्षित फिल्म एउटै मितिमा रिलिज गर्ने तयारी गरिएको हो। अर्कोतिर नायिका पूजा शर्मा र नायक अनमोल केसीको इगोको लडाईँमा फिल्म दानवी र फर्की फर्की जुत्ने पक्का भइसकेको छ। अर्कोतिर फिल्म एकसाथ जुत्नुमा वितरकको समेत लडाईँ देखिन्छ। फर्की फर्कीलाई गोविन्द साई, दानवीलाई करण श्रेष्ठ र पूजा सार्कीलाई रोहित कट्टेल र रत्न श्रेष्ठले वितरण गर्दैछन्। यसरी एकअर्कासँगको युगको लडाईँमा जेठ 11 तीन फिल्म रिलिज हुँदैछन्। यसले नेपाली फिल्मलाई फाइदा नपुग्ने निश्चित छ दर्शकले। तर वितरक, निर्माता र कलाकारको युगको कारण बारम्बार यस्तो परिस्थिति सिर्जना भइरहेका छन्। तर किन यस्तो गरिएको छ त? यी तीन स्टार त भिड्नु राम्रो होइन, त्यो पनि बुझ्न जरुरी छ दर्शकले। आजको रिपोर्ट हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।